नमस्कार अनि स्वागत गर्न चाहन्छु सरल जापानिज भाषा कार्यक्रममा। म कृष्ण हरि खड्का। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो चितवन 94.6 मेगाहर्ज। तपाईँको लागि जापानिज भाषा बोल्नको लागि केही सरल होस् भन्ने उद्देश्यले हामीले यस सरल जापानिज भाषा कार्यक्रमको निर्माण गरेका हौँ। आशा छ आजको कार्यक्रम सुनेर पनि तपाईँले जापानिज भाषा सिक्नको लागि केही महत्त्वपूर्ण कुराहरू जान्नुहुनेछ, सिक्नुहुनेछ। हामी कार्यक्रमतर्फ लाग्दैछौँ। सुरुवातमा हामी अभिवादनबाट लाग्दैछौँ। गुड मर्निङ हामीले जुन शुभ प्रभात भनेर बिहानी समयमा युज गर्छौँ त्यसलाई जापानिज भाषामा ओहायो गोजाइमास भनिन्छ। ओहायो गोजाइमासलाई गुड मर्निङ भनिन्छ, जुन हामीले बिहानी पखमा युज गर्छौँ। त्यस्तै गरी जुन हामीले गुड आफ्टरनुनको युज गर्छौँ त्यसलाई जापानिज भाषामा कोन्निचिवा भनिन्छ, कोन्निचिवा। त्यसरी हामीले बेलुकी पख युज गर्छौँ गुड इभिनिङ, जसलाई जापानिज भाषामा कोम्बाङ्बा भनिन्छ, कोम्बाङ्बा। त्यसरी हामीले सुत्ने बेलामा युज गर्छौँ गुड नाइट, जसलाई जापानिज भाषामा ओयासुमिनासाई भनिन्छ, ओयासुमिनासाई। त्यसै गरी हामी छुट्टिने बेलामा गुड बाईको प्रयोग गर्छौँ, त्यसलाई जापानिज भाषामा सायोनारा भनिन्छ। त्यसै गरी सी यू टुमरो, जुन हामीले भोलि भेटौँला भनेर भन्छौँ, त्यसलाई जापानिज भाषामा माता आसिता भनिन्छ। त्यस्तै गरी सी यू लेटर अथवा केही समयमै हामी भेट्दैछौँ अथवा केही समयमै भेट्छौँ भनेर भन्छौँ भने त्यसलाई जापानिज भाषामा माता आइमास्यो भनिन्छ, माता आइमास्यो। त्यस्तै गरी कसैलाई थ्याङ्क यू भन्नु पर्यो भने जापानिज भाषामा आरिगातो गोजाइमास भनिन्छ, आरिगातो गोजाइमास। वेलकम भन्नु पर्यो भने जापानिज भाषामा दो इतासिमासिते भनिन्छ। त्यस्तै कुनै पनि कुरा सोध्नु पर्यो अथवा एक्सक्युज मी, सरी, जसलाई जापानिज भाषामा सुमिमासेन भनिन्छ, सुमिमासेन। त्यसरी तपाईँ कुनै क्लासरुममा छिर्दै हुनुहुन्छ भने तपाईँले मे आई कम इन सरको प्रयोग गर्नुहुन्छ, त्यसलाई जापानिज भाषामा हाइते मोइदेस्का सेन्सै भनिन्छ अथवा मे आई कम इन सर, हाइते मोइदेस्का सेन्सै। त्यस्तै गरी मे आई गो आउट सर, सर म बाहिर जान सक्छु लाई जापानिज भाषामा सोतो इत्ते अथवा देत्ते मोइदेस्का भनिन्छ, सोतो इत्ते अथवा देत्ते मोइदेस्का, मे आई गो आउट सर। त्यसरी साधारण वाक्य सिम्पल सेन्टेन्सहरूको जानकारी लिनतर्फ लाग्दैछौँ हामी अब यतिखेर। वातासी भनेको म हुन्छ, आनाता भनेको तिमी तपाईँ। त्यस्तै गरी वा भनेको सब्जेक्ट इन्डिकेटर हो, जसले लाई, चाइ, ले भन्ने अर्थ दिन्छ। त्यस्तै गरी देशले होको अर्थ दिन्छ। देवा अथवा ज्यारिमासेन ले होइन भन्ने जानकारी गराउँछ। त्यस्तै गरी यस अथवा हो भन्नको लागि हामीले हाईको युज गर्छौँ। त्यस्तै गरी नो भन्नको लागि इए शब्दको प्रयोग गर्छौँ। जस्तै हामीले इक्जाम्पल लिन्छौँ, यहाँ आनाता वा कृष्ण सान्देशका, तपाईँ कृष्णजी हो भनेर सोधिएको छ। हाई वातासी वा कृष्ण देश, यस म कृष्ण हो भन्ने उत्तर दिएको छ। त्यस्तै गरी आनाता वा महेश सान्देशका, तपाईँ महेशजी हो भनेर सोधिएको छ क्वेसनमा। त्यस्तै गरी यहाँ उत्तर हुन्छ इए महेश सान ज्यारिमा सेन वातासी वा कृष्ण देश, होइन म महेश सान होइन, वातासी कृष्ण देश, म कृष्ण हो। सरलाई जापानिज भाषामा सेन्सेई भनिन्छ। त्यस्तै गरी विद्यार्थीलाई गाकुसेई भनिन्छ, गाकुसेई विद्यार्थी। कम्पनीको कामदारलाई जापानिज भाषामा खाइस्यान भनिन्छ, खाइस्यान कम्पनीको कामदार। त्यस्तै गरी बैङ्कको कामदारलाई जापानिज भाषामा गिक्कोइन भनिन्छ, गिक्कोइन भनेको बैङ्कको कामदार। त्यस्तै गरी डक्टरलाई जापानिज भाषामा इस्या भनिन्छ, इस्या डक्टर। अनुसन्धानकर्तालाई जापानिज भाषामा केन्क्याउस्या, केन्क्याउस्या भनिन्छ, केन्क्याउस्या अनुसन्धानकर्ता। त्यस्तै गरी शिक्षकलाई जापानिज भाषामा क्याउसी भनिन्छ, क्याउसी शिक्षक। जापानलाई निहोन भन्ने गरिन्छ, निहोन भनेको जापान। त्यस्तै गरी नेपारू भनेको नेपाल, अमेरिका भनेको अमेरिका, इगिरिसु भनेको इङ्ल्यान्ड, दोइचु भनेको जर्मन, दोइचु जर्मन। फुरानोसु भनेको फ्रान्स, फुरानोसु फ्रान्स। सुइसु भनेको स्विजरल्यान्ड, सुइसु भनेको स्विजरल्यान्ड। त्यस्तै इतारिवा भनेको इटाली हुन्छ, इतारिवा इटाली। बुराजिरु भनेको ब्राजिल, बुराजिरु भनेको ब्राजिल। इन्डोनेसिया भनेको इन्डोनेसिया, इन्डोनेसिया भनेको इन्डोनेसिया। त्यसै इन्दो भनेको भारत, इन्दो भनेको भारत। ताई भनेको थाइल्यान्ड हुन्छ, ताई भनेको थाइल्यान्ड। खानकोकु भनेको साउथ कोरिया, खानकोकु भनेको साउथ कोरिया। च्युगोकु भनेको चीन, च्युगोकु भनेको चीन। कुनै पनि देशको पछाडि गो लगाएमा त्यस देशको भाषा भन्ने हुन्छ। जस्तै निहोन गो भनेको जापानिज भाषा, नेपारू गो भनेको नेपाली भाषा। त्यसै गरी कुनै पनि देशको पछाडिपट्टि जिन लगाएमा त्यस देशको नागरिक भन्ने हुन्छ। जस्तै निहोन जिन भनेको जापानी नागरिक, नेपारू जिन भनेको नेपाली नागरिक। वातासी भनेको म हुन्छ, वातासिनो भनेको मेरो भन्ने हुन्छ। वातासी म, वातासिनो मेरो। त्यस्तै गरी आनाता भनेको तिमी तपाईँ हो भने आनातानो भनेको तिमी तपाईँको हुन्छ। त्यस्तै गरी खारे भनेको ऊ हो भने खारेनो भनेको उसको भन्ने हुन्छ। त्यसै खान्जियो भनेको उनी हो भने खान्जियोनो भनेको उनीको भन्ने हुन्छ। दारे भनेको को, दारेनो भनेको कसको हुन्छ।
त्यसै गरी नान भनेको के हुन्छ भने नान्नो भनेको के को भन्ने हुन्छ। जस्तै यहाँ इक्जाम्पलमा हामीले हेर्छौँ आनातानो ओ नामाय वा नान देशका, तपाईँको नाम के हो भनिएको छ क्वेसनमा। त्यस्तै गरी यसको एन्सर हुन्छ वातासिनो नामाय वा कृष्ण देश, मेरो नाम कृष्ण हो, वातासिनो नामाय वा कृष्ण देश। जापानिज भाषामा नम्बरलाई 1 2 3 जुन हामीले काउन्ट गर्छौँ नम्बर, त्यसलाई के भनिन्छ त जापानिज भाषामा त्यो बारे जानकारी लिन लाग्दैछौँ यतिखेर। इची भनेको 1 हुन्छ, इची भनेको 1, नि भनेको 2, सान भनेको 3 हुन्छ, त्यस्तै गरी योन भनेको 4, गो भनेको 5, रोकु भनेको 6, नाना भनेको 7, हाची भनेको 8, क्यु भनेको 9, जिउ भनेको 10, त्यस्तै गरी रोप्याकु भनेको 600 हुन्छ, नाना ह्याकु भनेको 700, हाप्याकु भनेको 800, क्यु ह्याकु भनेको 900, सेन भनेको 1000 हुन्छ, निसेन भनेको 2000, सानसेन भनेको 3000। नान्साई देशका अथवा नान ओइकुचु देशका भनेको तपाईँ कति वर्ष हुनुभयो भनेर सोधिएको हो यहाँ। त्यस्तै गरी यसको एन्सर हुन्छ निजु योन साई देश, म 24 वर्षको भएँ। बारहरूलाई जापानिज भाषामा के भनिन्छ त यतिखेर हामी त्यो बारे जानकारी लिन लाग्दैछौँ। आइतबारलाई जापानिज भाषामा निचियोबी भनिन्छ, त्यस्तै गरी सोमबारलाई गेचुयोबी, मङ्गलबारलाई खायोबी, बुधबारलाई सुइयोबी, बिहिबारलाई मोकुयोबी, शुक्रबारलाई किनयोबी र शनिबारलाई दोयोबी भनिन्छ। त्यस्तै गरी अस्ति, हिजो, आज, भोलि र पर्सिलाई जापानिज भाषामा के भनिन्छ त यसबारे पनि हामी जानकारी लिँदैछौँ। ओतोतोई भनेको अस्ति हुन्छ, किनो भनेको हिजो, क्यौ भनेको आज, आसिता भनेको भोलि, त्यस्तै गरी आसाते भनेको पर्सि हुन्छ। क्यौवा नान्यौवी देशका भनेर यहाँ क्वेसन गरिएको छ, इक्जाम्पलको रूपमा हेरौँ। क्यौवा नान्यौवी देशका, आज कुन बार हो भनेर क्वेसन सोधिएको छ। यसको एन्सर हुन्छ क्यौवा गेचुयोवी देश, आज सोमबार हो भनेर एन्सर दिएको छ, क्यौवा गेचुयोवी देश। यतिखेर हामी लेसनको मिनिङहरू तर्फ जाँदैछौँ। लेसन 1 जासी भनेको मन्थली म्यागाजिन अथवा मासिक पत्र पत्रिका जसलाई जासी भनिन्छ। जिस्यो भनेको शब्दकोश, सिनबुन भनेको दैनिक पत्रिकाहरू, त्यसै गरी होन भनेको किताब, हाकुबाङ भनेको व्हाइट बोर्ड, देनवा भनेको टेलिफोन, केइताई भनेको मोबाइल, एम्पेचु भनेको पेन्सिल, त्यस्तै गरी कुचु भनेको जुत्ता, ओतेआराई भनेको बाथरुम अथवा चर्पी ओतेआराई, खासा भनेको छाता, खागी भनेको चाबी, खाबाङ भनेको झोला, जिदौस्या भनेको अटोमोबाइल अथवा कार, मेइसी भनेको भिजिटिङ कार्ड, तेच्यो भनेको पकेट नोटबुक, इसु भनेको चियर अथवा कुर्सी, चुकुए भनेको टेबल, चिगाइमास भनेको ठिक छैन, तादासी भनेको ठिक छ, होन्नो किमोची भनेको कोसेली, कोरेखारा वसेवानी नारीमास भनेको अबदेखि तपाईँको सहयोगको अपेक्षा राख्छु, नोतो भनेको नोटबुक, माका भनेको मार्कर, कादो भनेको कार्ड, तेरेहोङ कादो भनेको टेलिफोन कार्ड, राजियो भनेको रेडियो, तेरेनी भनेको टिभी, कम्प्युटा भनेको कम्प्युटर, बोरुपेन भनेको बल पेन, स्यापुपेन सिरो भनेको मेकानिकल पेन्सिल, कासेतो भनेको क्यास्केट, तेपु भनेको टेपु भनेको टेप, त्यस्तै गरी तेपुरेकोदा भनेको टेप रेकर्डर, कामेरा भनेको क्यामेरा, च्याकोरेतो भनेको चकलेट, कोही भनेको कफी। अब हामी महिनालाई जापानिज भाषामा के भनिन्छ त त्यसबारे जानकारी लिन लाग्दैछौँ। जनवरीलाई जापानिज भाषामा इचिगाचु भनिन्छ, त्यस्तै गरी फेब्रुअरीलाई निगाचु भनिन्छ, मार्चलाई सानगाचु भनिन्छ, अप्रिललाई सिगाचु भनिन्छ, मेलाई गोगाचु भनिन्छ, जुनलाई रोकुगाचु भनिन्छ, जुलाईलाई सिचिगाचु भनिन्छ, त्यस्तै गरी अगस्तलाई हाचिगाचु भनिन्छ, सेप्टेम्बरलाई क्युगाचु भनिन्छ, अक्टोबरलाई जिउगाचु भनिन्छ, त्यस्तै गरी नोभेम्बरलाई जिउ इचिगाचु भनिन्छ भने डिसेम्बरलाई जिउनिगाचु भनिन्छ। यतिखेर भने हामी कोरे, सोरे, आरे र दोरेको प्रयोगको बारेमा जानकारी लिन लाग्दैछौँ। कोरेको अर्थ हुन्छ यो, त्यस्तै गरी सोरेको अर्थ हुन्छ त्यो, आरेको अर्थ हुन्छ उ त्यो, त्यस्तै गरी दोरेको अर्थ हुन्छ कुन चाहिँ भन्ने हुन्छ। इक्जाम्पलको रूपमा हामी हेर्छौँ यसलाई। कोरेवा नान देशका त्यो के हो भनेर सोधिएको छ क्वेसनमा। एन्सर हुन्छ सोरेवा माका देश, त्यो मार्कर हो भनिएको छ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। कोरेवा हाकुबाङ देशका भनिएको छ, त्यो सेतो पाटी हो भनेर सोधिएको छ। यसको उत्तर हुन्छ इए सौ ज्यारिमासेन माका देश, होइन त्यो हाकुबाङ होइन, त्यो मार्कर हो भनिएको छ।
त्यस्तै गरी हामीले धेरै वस्तुहरूको बीचमा एउटालाई इङ्कित गरेर सोध्नु पर्यो भने हामीले कोनो, सोनो, आनो र दोनोको प्रयोग गर्छौँ। जस्तै कोनोको अर्थ पनि यो भन्ने हुन्छ भने सोनोको अर्थ त्यो हुन्छ। त्यस्तै गरी आनोको अर्थ उ त्यो हुन्छ, दोनोको अर्थ कुन चाहिँ भन्ने हुन्छ। हामीले धेरै वस्तुहरूमा इङ्कित गरेर एउटा मात्र सोद्धाखेरि कोनो, सोनो, आनो र दोनोको प्रयोग गर्छौँ। जस्तै हामीले धेरै पेन्सिलहरूबाट सोद्धाखेरि सोनो एम्पेचु वा दारेनो देशका यो पेन्सिल कसको हो भनेर हामीले धेरैबाट इङ्कित गरेर एउटा क्वेसन सोद्धा हामीले सोनोको प्रयोग गर्छौँ। यतिखेर हामी गते अथवा तारिकलाई जापानिज भाषामा के भनिन्छ त त्यसबारे जानकारी लिनतर्फ लाग्दैछौँ। 1 गतेलाई चुइताची भनिन्छ, त्यस्तै गरी 2 गतेलाई फुचुका भनिन्छ, 3 गतेलाई मिक्का भनिन्छ, 4 गतेलाई योक्का भनिन्छ, 5 गतेलाई इचुका भनिन्छ, 6 गतेलाई मुइका भनिन्छ, 7 गतेलाई नानोका भनिन्छ, त्यस्तै गरी 8 गतेलाई यौका भनिन्छ, 9 गतेलाई कोकोनोका भनिन्छ भने 10 गतेलाई तौका भनिन्छ, त्यस्तै गरी 11 गतेलाई जिउ इची निची भनिन्छ, त्यस्तै गरी 12 गतेलाई जिउनी निची भनिन्छ। जस्तै हामीले इक्जाम्पलको रूपमा हेर्छौँ यहाँ केउवा नान्निची देशका आज कति गते हो भनेर क्वेसन सोधिएको छ। यसको आन्सर हुन्छ केउवा नानोका देश आज 7 गते हो भनेर भनिएको छ। अब भने हामी लेसन 3 को मिनिङतर्फ लाग्दैछौँ। लेसन 3 कोको भनेको यहाँ हुन्छ, सोको भनेको त्यहाँ, आसोको भनेको उ त्यहाँ हुन्छ, दोको भनेको कहाँ भन्ने हुन्छ, दोचिरा भनेको त्यो ठाउँ त्यो व्यक्ति हुन्छ, सोचिरा भनेको त्यो ठाउँ त्यो व्यक्ति हुन्छ, आचिरा भनेको उ त्यो ठाउँ उ त्यो व्यक्ति हुन्छ, दोचिरा भनेको कुन चाहिँ भन्ने हुन्छ। त्यस्तै गरी केउसिचु भनेको क्लासरुम हुन्छ, त्यस्तै गरी सेकुदेउ भनेको चमेना गृह हुन्छ, खाइगिसिचु भनेको मिटिङ हल, चिमुस्यो भनेको अफिस, उकेचुके भनेको रिसेप्सन डेस्क, उरिवा अथवा दिपातो भनेको डिपार्टमेन्टल स्टोर हुन्छ, खाइदा भनेको भर्याङ, हेया भनेको रुम अथवा कोठा, त्यस्तै गरी कुन्नी भनेको देश हुन्छ, ताबाको भनेको चुरोट, उची भनेको घर, खाइस्या भनेको कम्पनी, चिका भनेको अन्डरग्राउन्ड फ्लोर, नानगाई भनेको कति तला भन्ने हुन्छ, इकुरा भनेको हाउ मच अथवा कतिलाई इकुरा भनिन्छ, देगोजाइमास भनेको देशको पोलाइट शब्द हो देगोजाइमास, मिसेते कुदासाई भनेको देखाउनुहोस् हुन्छ, दोबा भनेको ढोका हुन्छ, नेपातोरी भनेको बगैँचाको चरा, त्यस्तै गरी टेबेरु भनेको टेबल हुन्छ, रोबी भनेको लबी हुन्छ, तोइरे भनेको चर्पी, एरेबेता भनेको लिफ्ट, एसुकारेता भनेको इलेक्ट्रोनिक भर्याङ, नेकुताई भनेको टाई हुन्छ, वाइन भनेको वाइन, कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको उ त्यहाँ, दोको भनेको कहाँ। हामी यतिखेर कोको, सोको, आसोको र दोको बारेमा जानकारी लिनतर्फ लाग्दैछौँ। इक्जाम्पलमा हेर्छौँ खाबाङ वा दोको देशका झोला कहाँ छ भनेर सोधिएको छ। सोको देश उ त्यहीँ छ भनेर एन्सर दिएको छ। त्यस्तै गरी कोचिरा, सोचिरा, आचिरा, दोचिरा, कोचिरा भनेको यो ठाउँ यो व्यक्ति हुन्छ, सोचिरा त्यो ठाउँ त्यो व्यक्ति, आचिरा उ त्यो ठाउँ उ त्यो व्यक्ति, दोचिरा कुन चाहिँ अथवा कहाँ भन्ने हुन्छ। यो हामीले कोचिरा, सोचिरा, आचिरा, दोचिराको प्रयोग चाहिँ पोलाइटमा युज गर्छौँ। जस्तै हामीले इक्जाम्पलमा हेरौँ एउटा आनातानो कुन्नी वा दोचिरा देशका तपाईँको देश कुन हो भनेर सोधिएको छ क्वेसनमा। नेपालु देश नेपाल हो भनेर एन्सर दिएको छ। अब भने हामी मिनेटलाई जापानिज भाषामा के भनिन्छ यसबारे जानकारी लिनतर्फ लाग्दैछौँ। 1 मिनेटलाई जापानिज भाषामा इप्पुन भनिन्छ, त्यस्तै गरी 2 मिनेटलाई निफुन भनिन्छ, 3 मिनेटलाई सानफुन भनिन्छ, त्यस्तै गरी 4 मिनेटलाई योनपुन भनिन्छ, 5 मिनेटलाई गोफुन भनिन्छ, 6 मिनेटलाई रोपपुन भनिन्छ, 7 मिनेटलाई नानाफुन भनिन्छ, 8 मिनेटलाई हापुन भनिन्छ, 9 मिनेटलाई क्युफुन भनिन्छ, 10 मिनेटलाई जिउफुन भनिन्छ, 11 मिनेटलाई जिउ इपुन भनिन्छ, 12 मिनेटलाई जिउनिफुन भनिन्छ, 13 मिनेटलाई जिउ सानफुन भनिन्छ, त्यस्तै गरी 14 मिनेटलाई जिउ योनफुन भनिन्छ, 15 मिनेटलाई जिउ गोफुन भनिन्छ। एएमलाई जापानिज भाषामा गोजेन भनिन्छ भने पिएमलाई गोगो भनिन्छ। यहाँ हामी केही इक्जाम्पल लिएर हेर्छौँ। यतिखेर इमा नान्जी देशका अहिले कति बज्यो भनेर क्वेसन सोधिएको छ। यसको एन्सर हुन्छ जिउयुपुन जी जिउफुन मायदेश 11 बज्न 9 मिनेट बाँकी छ भनेर एन्सर दिएको छ। जिउयुपुन जी जिउफुन मायदेश। अब हामी केही मिनिङहरूको जानकारी लिनतर्फ लाग्दैछौँ। निकु भनेको मासु हुन्छ, तोरीनिकु भनेको चिकन अथवा कुखुराको मासु, यागिनिकु भनेको खसीको मासु, गिउनिकु भनेको गोरुको मासु, साकाना भनेको माछा, यासाई भनेको तरकारी, कुदामोनो भनेको फलफुल, नोमिमोनो भनेको पेय पदार्थ, खारामोनो भनेको मसलेदार पदार्थ, ताबेमोनो भनेको खाना, ओच्या भनेको चिया, कौच्या भनेको कालो चिया, मिरुकु भनेको दुध, कोही भनेको कफी,
बिरु भनेको बियर, ओसाके भनेको रक्सी, उइसुकी भनेको हुस्की, तानामो भनेको अन्डा, हाना भनेको फुल, ओखाने भनेको पैसा, जिउस्यु भनेको जुस हुन्छ, कुकु भनेको कोकाकोला, मेगाने भनेको चस्मा, होसी भनेको तारा, सुगिदेश भनेको मनपर्छ। यतिखेर हामी लाइक, डिसलाइक र वान्टको बारेमा जानकारी लिनतर्फ लाग्दैछौँ। सुकी भनेको मन पर्नु, किराई भनेको मन नपर्नु, होसी भनेको चाहना, वस्तु प्लस गा प्लस सुकी, किराई, होसी प्लस देश, यस अनुसार हामीले वाक्यहरू निर्माण गर्छौँ। जस्तै इक्जाम्पलको रूपमा यतिखेर हेर्छौँ हामी, वातासिवा हानागा सुकी देश, मलाई फुल मनपर्छ, वातासिवा ओसाकेगा किराई देश, मलाई रक्सी मन पर्दैन, वातासिवा ओखानेगा होसी देश, मलाई पैसा चाहिएको छ। यतिखेर भने हामी केही रिलेटेड प्लेसहरूको बारेमा जानकारी लिनतर्फ लाग्दैछौँ। सोतो भनेको बाहिर, नाका भनेको भित्र, उए भनेको माथि, सीता भनेको तल, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, रोवा भनेको छेउमा, तोनारी भनेको सँगै, मावारी भनेको वरपर, आइदा भनेको बीचमा, चिकाकु भनेको नजिकै, तो भनेको र हुन्छ। त्यस्तै गरी नानीगा भनेको के हुन्छ, नानिका भनेको केही, नानीमो भनेको केही पनि, दारेगा भनेको को, दारेका भनेको कोही, दारेमो भनेको कोही पनि, नानाफुन भनेको कति मिनेट, हानबुन भनेको आधा, जिखान अथवा तोकी भनेको समय हुन्छ। जस्तै निर्जीव वस्तुको लागि छ अथवा छैन भन्दाखेरि आरिमास भनेको छ हुन्छ, आरिमासेन भनेको छैन हुन्छ। सजीव वस्तुको लागि छ अथवा छैन भन्दाखेरि इमास भनेको छ हुन्छ भने इमासेन भनेको छैन हुन्छ। यतिखेर हामी ना एड्जेक्टिभको बारेमा जानकारी लिनतर्फ लाग्दैछौँ। सिजुका भनेको शान्त, निगियाका भनेको होहल्ला अथवा चहल पहल निगियाका, हाना सामु भनेको ह्यान्डसम, ज्यूजु भनेको जान्ने हुन्छ, हेता भनेको नजान्ने, बेनरी भनेको सुविधाजनक, फुबेन भनेको असुविधा, ज्योबु भनेको स्ट्रङ अथवा बलियो ज्योबु हुन्छ, बाका भनेको मूर्ख, सुतेकी भनेको नाइस, गेन्की भनेको हेल्दी अथवा स्वस्थ, इरो भनेको विभिन्न हुन्छ, कान्तान भनेको साधारण, दाइज्योबु भनेको अलराइट, किरेई भनेको राम्री अथवा सुन्दरी किरेई, युमेई भनेको प्रख्यात, किराई भनेको मन पर्नु, सिन्सेचु भनेको दयालु, ताइसेचु भनेको महत्त्वपूर्ण, गाम्बाते कुदासाई भनेको बेस्ट अफ लक, गाम्बाते कुदासाई। यतिखेर हामी आई एड्जेक्टिभको जानकारी लिनतर्फ लाग्दैछौँ। आई एड्जेक्टिभ भनेको पछाडिपट्टि आई आउने जति आई एड्जेक्टिभहरू हुन्। जस्तै ताकाई जसको पछाडि इ आएको छ, ताकाई भनेको महँगो, यासुई भनेको सस्तो, हिकुई भनेको होचो, आचुई भनेको गर्मी अथवा तातो, साचुई भनेको जाडो, चुमेताई भनेको चिसो, ओकी भनेको ठुलो, चिसाई भनेको सानो, इ भनेको राम्रो, तानोसी भनेको आनन्द, ओमोसिरोई भनेको रमाइलो, चुमानाराई भनेको नरमाइलो, ओइसी भनेको मिठो, माजुई भनेको नमिठो, मुजुकासाई भनेको राम्रो, मुजुकासाई भनेको गाह्रो, यासासी भनेको सजिलो, हिरोई भनेको फराकिलो, सोमाई भनेको साँगुरो, चिकाई भनेको नजिक, तोई भनेको टाढा, हायाई भनेको छिटो, ओसाई भनेको टाढा, ओई भनेको धेरै, सुकुनाई भनेको थोरै, खाराई भनेको पिरो, आमाई भनेको गुलियो, ओमोई भनेको गरौँ, खारुई भनेको हलुका, वाकाई भनेको जवान, आकारुई भनेको उज्यालो, कुराई भनेको अँध्यारो, नागाई भनेको लामो, मिजिकाई भनेको छोटो, चुयोई भनेको बलियो, योवाई भनेको कमजोर, कितानाई भनेको फोहोर, खावाई भनेको क्युट, फुतोई भनेको मोटो, होसोई भनेको पातलो, उसुई भनेको पातलो जुन वस्तुमा हामीले युज गर्छौँ। त्यस्तै गरी मारुई भनेको क्षमता क्यापासिटी, हितो भनेको मान्छे, माची भनेको बजार, फुकु भनेको कपडा, ओनोको भनेको मेल, ओन्ना भनेको फिमेल, ओतोको नो हितो भनेको म्यान, ओन्नानो हितो भनेको ओम्यान, ओतोको नोको भनेको बोय, ओन्ना नोको भनेको गर्ल, तोकोरो भनेको ठाउँ हुन्छ, रेउ भनेको छात्रावास। यतिखेर हामी गाको प्रयोग कसरी गर्ने त्यसबारे
जानकारी लिनतर्फ लाग्दैछौँ। सब्जेक्ट 1 र सब्जेक्ट 2 लाई बीचमा गा लगाएर जोडियो भने त्यसले तर भन्ने अर्थ दिन्छ। जस्तै इक्जाम्पलको रूपमा हामीले यहाँ हेर्छौँ, आशा सान वा होसोई देश गा किरै देश भनिएको छ। आशाजी पातलो छ तर राम्री छ। त्यस्तै गरी रिता सान वा किरै देश गा फुतोई देश भनिएको छ। रिताजी राम्री छ तर मोटी छ भनिएको छ। गाले तर भन्ने अर्थ दिन्छ। त्यस्तै गरी हामी सोसितेको प्रयोगको बारेमा जानकारी लिनतर्फ लाग्दैछौँ। सब्जेक्ट 1 र सब्जेक्ट 2 को बीचमा सोसितेको प्रयोग गरे भने त्यसले र भन्ने अर्थ दिन्छ। राजकुमार सान वा ज्यूजु देश सोसिते सिन्सेजु देश भनिएको छ। राजकुमारजी जान्ने छ र दयालु छ। त्यस्तै गरी रिता सान वा हिकुई देश सोसिते खावाई देश भनिएको छ। रिताजी होचो छ र प्रीति छ भनिएको छ अथवा राम्री छ भनिएको छ। कृष्ण सान वा हान्सामु देश सोसिते गेन्की देश भनिएको छ। कृष्णजी राम्रो छ र स्वस्थ छ। यतिखेर हामी दौ र दोन्नाको प्रयोगको बारेमा जानकारी लिनतर्फ लाग्दैछौँ। इक्जाम्पलको रूपमा हेरौँ, रिता सान वा दोन्ना हितो देशका रिताजी कस्तो प्रकारको व्यक्ति हो, यसको एन्सर पनि गरेर हेरौँ। रिता सान वा सिन्सेजु हितो देश रिताजी दयालु प्रकारको व्यक्ति हो भनिएको छ। त्यस्तै गरी निहोन जिन वा दौ देशका जापानिज कस्तो छ भनिएको छ। निहोन जिन वा दौ देशका। हवस् त आजको लागि सरल जापानिज भाषाको कार्यक्रम यही सकिएको छ। म कृष्ण हरिखड्का पनि बिदा हुन्छु। नमस्कार।